Good morning everyone. सबैजना सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने आशा राखेको छु। चराहरू पनि कराउँदैछ किनभने यो बिहानै 8 बज्न लागेको छ। एन्ड आज मैले एउटा क्लास लिइसकेँ। अब फेरि 8 बजेको एउटा क्लास छ। तर त्योभन्दा अगाडि म हजुरहरूसँग एकदमै राम्रो खालको आज चाहिँ सेयर गर्न आँटिरहेको छु भिडियो। आजको भ्लग चाहिँ स्पेशल खालकै हुनेछ किनभने म अहिले कोरोनाको टाइममा कसरी आफूलाई इम्युनाइज राख्ने, कसरी आफूलाई चाहिँ इम्युनिटी पावर हाई बनाएर राख्ने भन्ने कुराको चाहिँ बारेमा थोरै इन्फर्मेसन लिएर आइरहेको छु र साथसाथै एकदमै हेल्दी खालको रेसिपी पनि। सो लेट्स चेक इट आउट। आज म के सेयर गर्दैछु भनेर नमस्कार र स्वागत गर्दछु फेरि पनि हजुरहरूलाई म मेरो च्यानलमा। सो माथि भने जस्तै म हजुरहरूलाई सिधै किचनमा नलगेर एक्चुअली थोरै गफ गर्नको लागि म यहाँ मेरो रुममा आएको छु। एन्ड यस मैले भर्खरै मेरो एउटा क्लास लिइसकेँ। अब चाहिँ मैले माथि तयारी गरेरै आएको छु अलिअलि। आज दाल बुवाले भिजाइदिनु भएको छैन किनभने आज म हजुरहरूसँग सेयर गर्न लागेको रेसिपी बनाउन लागिरहेको छु र यसको लागि चाहिँ एक दिन अगाडि हामीले भिजाउनु पर्ने हुन्छ के चिजहरू र नभिजाउँदा पनि हुन्छ, हजुरहरूसँग जे छ त्यसैले पनि बनाउँदा हुन्छ। सो आजको रेसिपी चाहिँ एकदमै हेल्दी रहन गएको छ। यो चाहिँ हामीले सानोमा ठुलो मान्छेहरूले भन्नुहुन्थ्यो होइन, यो चाहिँ स्पेसली क्यान्सरको पेसेन्टहरूको लागि चाहिँ एकदमै राम्रो डाइट हो। र अहिलेको जुन समय छ, जुन परिवेश छ, जुन इन्भाइरोमेन्ट हाम्रो छ होइन, पेन्डेमिकको टाइम चलिरहेको छ, यसमा पनि हाम्रो इम्युनिटी बुस्टअप गर्नको लागि कुरिलो मैले सिक्रेट खोल्दैछु। कुरिलोको सुप बनाउन गइरहेको छु म। सो कुरिलो कसरी खाने, के गर्ने भनेर मलाई पनि त्यति धेरै आइडिया छैन, तर मलाई मेरो नन्द अन्जु मैयाले सिकाउनु भएको छ। सो मैले त्यसरी नै बनाउन गइरहेको छु। हजुरहरूलाई अन्य तरिकाले पनि आउँछ भने प्लिज सेयर गर्नु होला र मलाई यसै गरी माया गर्दै जानु होला। अर्को कुरा म हजुरहरूसँग के भन्न चाहन्छु भन्दाखेरि मलाई जसले हेरिरहनु भएको छ थ्याङ्क यू सो मच, र जसले हेरिरहनु भएको छैन भने पनि प्लिज हेर्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र भोलि पर्सिका दिनमा पनि मलाई यसै गरी माया गर्दै जानु होला। स्टे सेफ, स्टे हेल्दी एन्ड डु ट्राई दिस रेसिपी एज वेल। हजुरहरू यो रेसिपी पक्का पनि ट्राई गर्नु होला। इट्स भेरी टेस्टी, इट्स भेरी हेल्दी एट द सेम टाइम। टेस्टीको त म ग्यारेन्टी गर्न सक्दिनँ, बट यस डेफिनेटली इट्स भेरी हेल्दी। सो हियर इट गोज। यो चाहिँ एक्चुली कुरिलो हो। यो ल्याएको पनि धेरै दिन भइसकेको छ, 5-6 दिन नै भइसकेको छ, 6-7 दिन नै भइसकेको छ वास्तवमै। तर यसलाई चाहिँ मैले यो ठुलो डन्ठीमै थियो यसरी आएको होइन, यो भाटबटिनीबाट किनेर ल्याएको होइन हामीले। एक्चुली यो चाहिँ बाबुले गाउँ जानुभएको बेलामा ल्याउनु भएको थियो गाउँबाट। म तपाईँहरूलाई फोटो पनि देखाउँछु कसरी चाहिँ गाउँमा कुरिलो खेती भइरहेको छ भनेर होइन, इफ पोसिबल। एन्ड यो कुरिलो चाहिँ लामै खालको थियो, तर मैले यसलाई चाहिँ राम्रोसँग केलाएँ अनि यसलाई चाहिँ यसरी जिप ब्यागमा चाहिँ राम्रोसँगले चाहिँ लक गरेर राखिदिएको छु। र फ्रेस पनि छ, यो कति फ्रेस नै छ अझैसम्म पनि, किनभने यसमा भएको मोइस्चर। यसलाई पेपरमा पनि ऱ्याप गरेर राख्न सक्नुहुन्छ यसरी नै। मैले पनि पेपरमै ऱ्याप गरेर राखेको थिएँ, तर यो चाहिँ खाइहाल्ने हो भनेर यसलाई चाहिँ यसरी नै राखेको छु। यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले कुरिलो जस्ताको त्यस्तै छ। 7-8 दिन पहिला नै ल्याइसकेको हामीले यसलाई, तर यसलाई मैले राम्रोसँग केलाएर राखेको थिएँ। एन्ड यो जस्ट कस्तो फ्रेस छ हजुरहरूले पनि देखिराख्नु भएको छ। तर यो खाइहाल्ने भनेर चाहिँ मैले यसलाई पेपरमा ऱ्याप गरेको थिइनँ, तर अरू 2टा प्याकेट चाहिँ मैले राम्रोसँगले पेपरमै ऱ्याप गरेर राखेको छु। सो यो यसको सुप कस्तो हुन्छ आइम गोइङ टु सो इट। एन्ड यस, यसमा चाहिँ म एड गर्न गइरहेको छु यहाँ राजमा, त्यस पछाडि कालो दाल मैले भिजाएर राखेको छु राति नै। इट्स भेरी हेल्दी किनभने यसले चाहिँ यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, यसलाई इङ्ग्लिसमा एस्पेरागस भन्छ र क्यान्सरको पेसेन्टको लागि चाहिँ इट्स भेरी हेल्दी। बट एट द सेम टाइम हामी जसलाई चाहिँ अलिकति राम्रो खालको हेल्दी खानुपर्ने छ होइन, यहाँ भनौँ जसको लागि एभाइलेबल छ उनीहरूको लागि, उहाँहरूको लागि पनि यो भेरी हेल्दी डाइट हो। अनि यसको चाहिँ अर्को पनि रेसिपी छ, मलाई बाबुले भन्नुभएको थियो, इफ पोसिबल म त्यसको पनि कुनै दिन देखाउने छु हजुरहरूलाई। बाबुलाई चाहिँ उहाँको दिदी यानि कि सविता दिदीले खुवाउनु भएको थियो ओट्समा चाहिँ यसलाई, यो पर्टिकुलर कुरिलोलाई चाहिँ पिसेर। पोसिबल भयो भने म हजुरलाई त्यो पनि सेयर गर्नेछु, तर आज चाहिँ म हजुरहरूसँग कुरिलोको सुप एलोङ विथ राजमा बनाएर देखाउँदैछु। सो जति सक्दो म यसलाई एकदमै सिम्पल नै बनाउन गइरहेको छु। मैले यहाँ कुकर बसाइसकेको छ। एक्चुली यसको सुप खानुपर्ने हुनाले चाहिँ मैले यसलाई कुकरमा नै बनाउँछु। एन्ड अर्को तरकारीमा चाहिँ हामीसँग छ फर्सी इज अल्सो भेरी हेल्दी डाइट, हेल्दी भेजिटेबल एट द सेम टाइम। सबैजना खानुहुन्छ फर्सी मेरो घरमा।
एन्ड म यसमा एड गर्न गइरहेको छु प्याज, त्यस पछाडि आएर लसुन र अदुवाको चाहिँ मैले यो क्रस नै गरेँ यसलाई चाहिँ सानो कुरासोमा, अनि एउटा टमाटर। आई एम नट गोइङ टु एड चिल्ली ओभर हियर, म खुर्सानी हाल्दिनँ किनभने यो दाल जस्तो बाबुले खानुपर्ने हुन्छ बुवाले। अनि त्यस पछाडि आएर राजमा र कालो दालको यहाँनिर छ। म यसमा आलु पनि हाल्न गइरहेको छैन किनभने यो चाहिँ बुवाले पनि खानुहुन्छ। यो दालको आज म दाल बनाउँदिनँ, यसैको सुप हुनेछ, त्यसैले गर्दाखेरि आई एम नट गोइङ टु एड पटाटोज हियर। म यसमा आलु एड गर्न गइरहेको छैन। सो लेट्स स्टार्ट द प्रोसेस। सो हजुरले देख्दै हुनुहुन्छ मैले चाहिँ यहाँनिर कुरिलोलाई एकछिन मात्र कति 10 सेकेन्ड जति फ्राई गरेर, मतलब प्याज पछाडि हालेर त्यस पछाडि आएर राजमा एन्ड देन दाल, कालो दाल हालिसकेको छ। एक्चुअली कालो दाल राजमा नहाल्दा पनि हुन्छ, बट अलिकति यसले चाहिँ ग्रेभीलाई थोरै मोटो मोटो बनाउँछ। भन्न खोजेको चाहिँ पातलो झोल भन्दा पनि अलिकति ग्रेभी चाहिँ बाक्लो बाक्लो हुन्छ राजमा, त्यस पछाडि आएर कालो दालले, त्यही भएर चाहिँ मैले एड गरे हो। सो अब एकछिन म यसलाई 1-2 मिनट जति यसरी नै यसको हल्का जुन एउटा के भन्ने काचो काचो खालको चाहिँ एउटा जान्छ बास्ना, त्यस पछाडि नै म यसमा टमाटर एन्ड लसुन र अदुवाको पेस्ट हालेर यसलाई मजासँगले पानी हालेर सुपको लागि चाहिँ सिटी लगाउन छोडिदिन्छु। एन्ड यस बाहिरको वातावरण चाहिँ यस्तो छ र अरू 2टा प्याकेट चाहिँ मैले यसरी यसलाई चाहिँ राम्रोसँगले के भन्ने बाबुको ड्रइङ पेपर हो यो ड्रइङ पेपर चाहिँ उसको च्यातिराखेको थियो, अनि यसरी नै मैले यसलाई चाहिँ फ्रेस तरिकाले राखिदिएको छु। यहाँ देख्दै हुन्छ हजुरले फोका फोका पानीको। एक्चुअली यो पानी चाहिँ यो पेपर नभएको भए चाहिँ यसले बिग्रिन सक्थ्यो, त्यसैले यो पानी चाहिँ यो पेपरले सोच्छ अब, अनि यसलाई अझैसम्म चाहिँ हामीले फ्रेस नै राख्न सक्छौँ। सो आई हेभ बाबुको ड्रइङ देख्दै हुनुहुन्छ हजुरहरूले, बाबुले बनाएको डल्फिन उसको ड्रइङ पेपर थियो खाली, अनि त्यस पछाडि मैले त्यसलाई नै टियर गरेर यसरी नै स्टोर गरेर राखिदिएको छु। यो अझै पनि केही नभए पनि 1 हप्ता त आरामले चल्छ, बट हामी यसलाई छिटो छिटो नै खाने ट्राई गर्नेछौँ। सो हजुरले देख्नुभयो अब यसको पानी सुकिसकेको छ एन्ड यसरी फ्राई भएको छ यो। अब 2-3-4-5 मिनट नै भइसक्यो। अब म यसलाई चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि म यसलाई चाहिँ अघि जुन हामीले काटेर राखेको टमाटर छ यो टमाटर, त्यस पछाडि आएर लसुन प्याजको पेस्ट, लसुन र अदुवाको जुन पेस्ट अनि मरिचको धुलो माथिबाट स्प्रिङ्कल गरेर यसलाई अब सिटी लाउन छोडिदिँदैछु। सो नाउ अब हजुरले देख्दै हुन्छ मैले मेरो फ्यामिलीलाई चाहिने जति पुग्ने जति रस हालेको छु। अब अहिले त हजुरले यसलाई पातलै देख्दै हुनुहुन्छ किनभने मैले भर्खरै पानी हालेँ र यहाँ देख्दै हुन्छ राजमाहरू पनि पाकेको छैन, त्यतिकै छ, गेडै छ यो। तर अब यो 5-6-7 सिटी नै लगाउँछु म यसलाई। दाल, राजमा, त्यस पछाडि यो कुरिलो पनि मजाले फत्रक्क पाक्छ, अनि यसको ग्रेभी जुन छ अलिकति ग्रेभी भन्दा पनि सुप नै हो यो, सुप पनि अलिकति बाक्लो हुन जान्छ यो पाकिसके पछाडि। सो म यसलाई चाहिँ अब सिटी लाउन गइरहेको छु एन्ड एकछिनपछि म हजुरहरूलाई देखाउनेछु कस्तो भयो भनेर, किनभने अब मेरो 8 o'clock को क्लास सुरु हुँदैछ एन्ड आई एम इन अ हरी। सो हियर वी गो। हाम्रो चाहिँ यस्तो भएको छ सुप। अब मैले यसलाई चट्टसँगले बिर्को मात्रै खोलेको छु। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि क्रस गर्न गइरहेको छु अलिअलि। यसलाई चाहिँ म अलिअलि थिच्छु अनि दालहरू चाहिँ सिङ्गी फर्ममा छ त्यो अलिकति लतक्क हुन्छ। सो देख्दै हुन्छ मैले यसलाई चाहिँ अब हटकेसमा खनाइसकेँ अनि यसको कन्सिस्टेन्सी पनि यस्तो भएको छ, पातले, तर जसको घरमा चाहिँ डायबिटिज भएको हुनुहुन्न होइन उहाँहरूले चाहिँ आलु हालेर यसलाई चाहिँ अझ ग्रेभी यो सुप चाहिँ अलिकति बाक्लो बनाउन सक्नुहुन्छ, बट हाम्रो लागि यो ठिक छ। एन्ड मेरो कुरिलोको सुप चाहिँ बनेर रेडी भइसकेको छ। इट्स भेरी टेस्टी, इट्स भेरी हेल्दी एट द सेम टाइम, टेस्टी भन्दा पनि हेल्दी हो यो। अब म यसमा चाहिँ एड गर्न गइरहेको छु थोरै धनियाको पत्ता। सो यसको फ्लेभर पनि राम्रो आउँछ अब धनियाको पत्ताले गर्दाखेरि पनि। सो हजुरहरू पनि टेस्ट गर्नु होला, खानु होला। एक्चुअली यो मिठो भन्दा पनि इट्स भेरी हेल्दी, त्यसैले गर्दाखेरि चाहिँ मैले पनि प्रिफर गरे हो।